हाई गाइज ओनिकम्प्युटर युट्युब च्यानलमा यहाँलाई धेरै धेरै हार्दिक स्वागत छ। आउनु साथीहरु, आज पनि धेरै गजबको ट्रिक लिएर उपस्थित भएको छु। जस्तै कि हामीले आफ्नो मोबाइलमा इन्टरनेट चलाउँदाखेरि वाइफाई को प्रयोग गर्छौं। यदि तपाईसँग वाइफाई छ भने त धेरै राम्रो छ, तर यदि तपाईसँग वाइफाई उपलब्ध छैन भने कहीं गाउँमा जानुहुन्छ अथवा यस्तो ठाउँमा जानुहुन्छ जहाँ कि वाइफाई को पहुँच हुँदैन, त्यहाँ चाहिँ हामीले मोबाइल डेटा बाट चाहिँ इन्टरनेट चलाउनु पर्ने हुन्छ। तर हामीले आफ्नो ब्यालेन्सलाई त्यतिकै मोबाइल डेटामा युज गर्यो भने धेरै खर्च पर्न जान्छ। हामीले प्याकेज किन्नु पर्ने हुन्छ र प्याकेज किन्नु हुन्छ भने पक्कै पनि सस्तोमा तपाईले मोबाइलमा इन्टरनेट चलाउन सक्नुहुन्छ। आउनुस्, आजको विषयवस्तु रहेको छ तपाईले डेटा कसरी किन्न सक्नुहुन्छ, तर चाहिँ तपाईले 500 रुपैयाँमा चाहिँ तपाईले 28 दिनसम्म चलाउन सक्नुहुन्छ। राम्रो कुरा यो रहेको छ। र त्यस्तै गरिकन तपाईले चाहिँ 70 वटा एसएमएस फ्री पाउनुहुन्छ भने 70 मिनेट तपाईले कुनै पनि नेटवर्कमा तपाईले कुराकानी गर्न सक्नुहुन्छ। 1 घण्टा 10 मिनेट हो झन्डै प्रत्येक दिन। र प्रत्येक दिन तपाईले इन्टरनेट पनि चलाउन सक्नुहुन्छ 700 MB को डेटा खर्च गरेर। प्रत्येक दिन यी कुराहरू गर्नुहुन्छ र 28 दिनसम्म चलाउन सक्नुहुन्छ केवल 500 रुपैयाँ खर्च गरेर। छैन त गजबको ट्रिक साथीहरु? अब कसरी प्याकेज किन्ने त? अथवा तपाईले नेपाल टेलिकमको एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईले डायलिङ प्याडमा गएर यो चाहिँ डेटा खरिद गर्न सक्नुहुन्छ। हेरौं कसरी खरिद गर्ने त। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल है। यो भिडियोलाई लाइक गरिदिनुस् र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि दबाएर सब्स्क्राइब गर्नुस् साथीहरु। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन म टेक्निकल भिडियो लिएर सधैँ उपस्थित हुन्छु। ओके, अब लागौं आजको विषयवस्तुमा। लागौं मोबाइलको स्क्रिनतिर। साथीहरु, मोबाइलमा म आइसकेको छु। म देखाउन चाहन्छु यहाँ चाहिँ मोबाइलको स्क्रिनमा हेर्नुस् है। मात्र 499 रुपैयाँमा 28 दिनसम्म जुनसुकै नेटवर्कमा दैनिक 70 मिनेट कुराकानी गर्न सक्नुहुन्छ र 70 वटा एसएमएस पनि पठाउन सक्नुहुन्छ। साथमा दैनिक 700 MB डाटा तपाईले खर्च गर्न सक्नुहुन्छ इन्टरनेट चलाएर। जानकारी र प्याकेज प्राप्त गर्नको लागि यहाँ चाहिँ हामीले *1415 *2 *3 # डायल गर्नुपर्ने हुन्छ र त्यसपछि 3 नम्बर आउँछ, त्यसलाई चाहिँ हामीले छान्नु पर्ने हुन्छ र तपाईले यसरी डेटा खरिद गर्न सक्नुहुन्छ। होइन भने तपाईले नेपाल टेलिकमको मोबाइल एप हुन्छ, त्यो मोबाइल एपलाई इन्स्टल गर्नुस्, त्यहाँबाट पनि खरिद गर्न सक्नुहुन्छ। हेरौं अब चाहिँ यहाँ चाहिँ मोबाइलमा सबभन्दा पहिले यहाँ मोबाइलको डायल प्याडमा जानुपर्ने हुन्छ। मोबाइलको डायल प्याडमा आइसकेपछि तर एउटा कुरा हामीले ख्याल के गर्नुपर्ने हुन्छ भने तपाईको मोबाइलमा चाहिँ 500 रुपैयाँ भन्दा माथि नै हुनुपर्ने हुन्छ ब्यालेन्स। अब चाहिँ हामीले खरिद कसरी गर्ने त प्याकेज सजिलोको लागि? यसको लागि चाहिँ हामीले स्टार दिनुपर्ने हुन्छ 14 है, त्यस्तै गर्न 15 दिनुपर्ने हुन्छ, त्यस्तै गर्न स्टार दिनुपर्ने हुन्छ, 2 दिनुपर्ने हुन्छ, स्टार दिनुपर्ने हुन्छ, 3 दिनुपर्ने हुन्छ र त्यसपछि ह्याश दिनुपर्ने हुन्छ। र हामीले NTC बाट डायल गर्नुपर्ने हुन्छ, NTC सिम बाट, किनभने यो NTC मा तपाईले प्याकेज किन्न सक्नुहुन्छ, नेपाल टेलिकमको प्याकेज, र तपाईले फाइदा उठाउन सक्नुहुन्छ। साथीहरु हेर्नुस्, म NTC सिम बाट डायल गर्छु। डायल गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ यस्तो भइरहेको छ। यहाँ 3 नम्बर छान्नु होला तपाईले। 70 मिनेट प्लस 700 MB प्लस 7 SMS देख्न सक्नुहुन्छ 499 रुपैयाँमा। यदि तपाईले 28 दिनसम्म चलाउन चाहनुहुन्छ भने कहीं बाहिर जानुभयो तर तपाईसँग नेटको सुविधा छैन भने यसरी प्याकेज सस्तोमा किनेर तपाईले चलाउन सक्नुहुन्छ। यहाँ चाहिँ 3 टाइप गर्नु होला। ओके ओके, यहाँ चाहिँ 3 टाइप गर्नु होला र त्यसपछि तपाईले यहाँ सेन्ड गरिदिनुस्। ओके, सेन्ड गरिसकेपछि तपाईले पक्कै पनि यो प्याकेज किन्न सक्नुहुन्छ सक्सेसफुली र मेसेज आइसकेपछि फेरि तपाईले नेट चलाउन सक्नुहुन्छ। तर मेरोमा ब्यालेन्स छैन साथीहरु, यहाँ देखाइरहेको छ इनसफिसिएन्ट ब्यालेन्स, प्लिज रिचार्ज एन्ड ट्राई अगेन नेपाल टेलिकम। तर मैले देखाउनको लागि यहाँलाई गरेको छु। पक्कै पनि तपाईले 499 रुपैयाँ खर्च गरेर 28 दिनमा चलाउन सक्नुहुन्छ। 700 MB प्रत्येक दिन डेटा खर्च गरेर तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ र तपाईले चाहिँ कुनै पनि नेटवर्कमा 70 मिनेट कुराकानी गर्न सक्नुहुन्छ। कुनै पनि नेटवर्कमा, NTC मा, NCL मा, अरूमा पनि है। छैन त गजबको? 1 घण्टा 7 मिनेट, सरी 1 घण्टा 10 मिनेट भयो। ओके, त्यसैले तपाईले यो डेटा यसरी नै खरिद गर्नु होला साथीहरु र तपाईले फाइदा उठाउनु होला र नेट चलाउन सक्नुहुन्छ हैन। एकदम नै गजबको रहेको छ, पक्कै पनि गर्नु होला। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनु होला, सोशल मिडियामा शेयर गर्नु होला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु पक्कै पनि सब्स्क्राइब गर्नु होला, सपोर्ट गर्नु होला। यहाँहरुको समय धेरै नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।